सचिन परियारले पढ्ने काठमाडौँको नयाँ स्कुल भद्रघले शिक्षा सदनबाट सबैलाई नमस्कार. म मोहन बस्नेत. अब सचिनले यहाँ के खास व्यवस्था हुन्छ सर? पहिलो प्राथमिकता उसलाई शिक्षा नै दिन्छौँ र दोस्रोमा हामी सङ्गीतमा राख्छौँ. र उसले पाउने भनेको हामीले उसले घाँस बाँस कपास जति पनि सबै हामीले उहाँलाई एकदम उयो गर्नेछौँ. मैले सपना पनि पुरा हुन्न कि भनेको थिएँ. म आज धेरै खुसी भएको छु बाबुले पढ्न पाउँदा. फेरि पनि काठमाडौँ आयो नयाँ स्कुल पाए सिके चाहियो बतासोइले. अनि दिपा म्याडम, अब सचिन त स्कुल आए, यिनीहरू कतिमा पढ्छन्, यिनको के हुन्छ, एक्जाम हुन्छ कि? हजुर, एउटा इन्ट्रान्स एक्जाम हामी सानो लिन्छौँ. सचिन अब यही पढ्ने हो? पढ्ने. के रे स्कुलको नाम? भद्रघले शिक्षा सदन. यहाँ शिक्षा पनि हुँदो रहेछ. तर उहाँको अनुमति बिना हामी पठाउँदैनौँ. ठिक छ सर. हाम्रो के कागजी प्रक्रिया हुन्छ? नयाँ बसेको कागजी प्रक्रिया हुन्छ. हाम्रो हामीसँग पुरै कागजी प्रक्रिया हुन्छ. जस्तो अहिले तपाईँले म्यामलाई सोध्नुभयो कसरी पठाउने के पठाउने भन्दाखेरि हामीले कागजमा हुन्छ. कागजमा हामी बकै त फर्म भरे आउँछ. राम्रोसँग पढ्नुपर्छ है. दुःख धेरै आउँछन्, आत्तिने होइन, सुखा भन्दा मात्तिने होइन. के पर्छ हामीलाई भन्नु, हामी आइहाल्छौँ है. सरहरू हुनुहुन्छ, माया गर्ने सर हुनुहुन्छ. राम्रोसँग पढ्ने, अब बाह्रसम्म मजासँग पढ्ने है. एउटा सायद हराइजाने तारा थियो होला, उसलाई हामीले एउटा डिरेक्सन दिन पायौँ होइन. त्यसमा हामी एकदमै खुसी छौँ. शिक्षा सँगसँगै साङ्गीतिक जीवनलाई हामी मर्न दिने छैनौँ. सचिन हामी जान्छौँ है. राम्रोसँग बस है. हुन्छ. कति राम्रो स्कुल है. सर नमस्कार. नमस्कार. ल सचिन बाबु. हजुर. ल भद्रघले स्कुलमा तिमीलाई स्वागत छ. तर यहाँ आएर के गर्नु पर्यो तिमीले? पढ्न पढ्नु पर्यो. अघि तिमीले भन्थ्यौ नि स्कुल नयाँ स्कुल पुग्ने बित्तिकै एउटा गीत गाउँछु भनेर, त्यो गीत गाइदेऊ न त. फेरि पनि काठमाडौँ आयो नयाँ स्कुल पाए सिके चाहियो बतासोइले. सचिन परियारले पढ्ने काठमाडौँको नयाँ स्कुल भद्रघले शिक्षा सदनबाट सबैलाई नमस्कार. म मोहन बस्नेत. यति बेला हामी काठमाडौँको बानेश्वर 10 देवीनगरमा रहेको भद्रघले शिक्षा सदनमा आएका छौँ. हामीसँग हुनुहुन्छ हाम्रो सहकर्मी मित्र पुजराज थापा, जीवन पाण्डे, विजय बेलवासे, यसै गरी अध्यक्ष सर हुनुहुन्छ सुमन लामा, प्रिन्सिपल दिपा श्रेष्ठ र सचिन परियारको मम्मी हुनुहुन्छ सरिता परियार र सचिन छन्. सचिन काठमाडौँ आइयो आज? हजुर. कस्तो लाग्यो? राम्रो छ. तपाईँ सबैलाई स्वागत छ है. धन्यवाद. धन्यवाद सर. हामीसँग तपाईँसँग सुरुमा कुरा भएको थियो सर है. हजुर, मसँगै भएको थियो. हजुर, आज हामी लिएर आइयो सचिनलाई काठमाडौँ. यो जस मलाई एकदम खुसी लागेको छ. हजुरहरूले सचिनलाई चाहिँ जुन अवस्थामा थियो त्यो अवस्थाबाट माथि टिपेर यहाँसम्म ल्याउनु भएको छ. तपाईँको योगदानले गर्दा आज उसले एउटा नयाँ प्लेटफर्म पाएको छ र नयाँ मार्गदर्शन पाएको छ. र भविष्यमा अवश्य पनि सचिनले राम्रो गर्नेछ र हामी राम्रो बनाउनेछौँ. हाम्रो भरपूर प्रयास त्यही नै हुनेछ. ठिक छ सर. अब सचिनले यहाँ के खास व्यवस्था हुन्छ सर? सचिनको लागि हाम्रो चाहिँ विशेष चाहिँ अब एकदम उसले पढ्ने शिक्षा र उहाँले जस्तो सचिनले एकदम उसको इच्छा भनेको सङ्गीत. सङ्गीतलाई पनि हामी पहिलो प्राथमिकता दिन्छौँ. पहिलो प्राथमिकता उसलाई शिक्षा नै दिन्छौँ र दोस्रोमा हामी सङ्गीतमा राख्छौँ. र उसले पाउने भनेको हामीले उसले घाँस बाँस कपास जति पनि सबै हामीले उहाँलाई एकदम उयो गर्नेछौँ. सङ्गीत भन्नाले सङ्गीत यहाँ के छ? सङ्गीत पनि छ हाम्रो यहाँनिर स्कुलमा. सङ्गीत पनि हाम्रो म्युजिक क्लास हुन्छ हाम्रो यहाँनिर. हप्ताको हाम्रो कति? हप्ताको दुईचोटि हुने गरेको छ. त्यो पनि हामी दिन्छौँ उहाँलाई. र अब शिक्षाको क्षेत्रमा त अब उहाँलाई 10 हामी फ्रीमै बस्ने खाने शिक्षादेखि लिएर सबै हामी उसलाई उपलब्ध गराउँछौँ. 10 फ्रीमा एकदम उसको हुन्छ है. एकदम 10 फ्रीमा. म्याडम नमस्ते. नमस्ते. तपाईँ के भन्नुहुन्छ? सबैजनाले पढ्न पाउने सबैको अधिकार हो होइन. यो अधिकार बाबु जुन ट्यालेन्टेड बाबु जस्तो ट्यालेन्टेड बच्चाले पाउँदा, हामीले दिन पाउँदा हामी त्यसमा एकदमै खुसी छौँ. हामीबाट भरपूर प्रयास हामी गर्छौँ, उहाँको पेरेन्ट्सबाट पनि सपोर्ट होस्. त्यो भए पनि बल्ल बच्चाले राम्रो पढ्न पाउँछ होइन, राम्रो इन्भाइरोमेन्ट पाउँछ. हामी त्यो इन्भाइरोमेन्ट दिन्छौँ, उहाँको अभिभावकसँग पनि हामी त्यही अपेक्षा गर्छौँ. सचिनलाई हेर्नुभएको थियो पहिला भिडियोमा? एक दुईचोटि. हजुर. एक दुईचोटि कुरा भयो खास पढाउने सचिनलाई भनेर.
सर को थ्रुबाट विजय सर को थ्रुबाट मैले थाहा पाएँ विजय सरले चिन्नुहुँदो रहेछ जीवन सरलाई उहाँकोबाट यस्तो यस्तो बच्चा रहेछ हामी राख्न सक्छौँ भन्नुभयो ठिकै छ त हामीसँग यत्रो बच्चा हुनुहुन्छ होइन उहाँहरूलाई त हामीले गरिरहेछौँ भने एकजनालाई अझै राख्दा हामीलाई केही फरक पर्दैन हामी गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो कुरा भयो त्यो पछि चाहिँ हामीले उहाँलाई ल्याउने भन्ने निर्णय गऱ्यौँ ठिक छ दिदी आज तपाईँको सपना पुरा भएको छ छोरालाई कसरी होला पढाउने भन्ने सोच्नु भएको थियो अब छोराले 10 फ्रीमा पढ्नेछन् पछि 12 पनि हुन्छ भन्ने कुरा गर्नुभएको छ है स्कुल अपग्रेड हुन्छ भन्नुभएको छ के भन्नुहुन्छ तपाईँ म धेरै नै खुसी छु हजुर बाबुले फेरि 10 फेरि पढ्न पाउँदाखेरि हजुर मैले सपना पनि पुरा हुन्न कि भनेको थिएँ म आज धेरै खुसी भएको छु बाबुले पढ्न पाउँदा धेरै खुसी हुनुहुन्छ है ठिक छ भोजराज सर हामी लिएर आयौँ काठमाडौँ अब के भन्नुहुन्छ फाइनल्ली हामी सफल भयो भन्ने चाहिँ केही हदसम्म महसुस भइरहेको छ अहिले म धेरै धेरै धन्यवाद दिन चाहन्छु यति बेला भद्रगली शिक्षा सदनका सम्पूर्ण टिमलाई यस सञ्चालक समितिमा रहेका सम्पूर्ण मेम्बरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूले गर्दा आज एउटा जुन अल्पत्र अवस्थामा रहेको सचिन को भविष्य फेरि एउटा निर्धारण भएको छ तपाईहरुले फेरि पनि सचिनलाई पढाउने जुन व्यवस्था गरेसँगै हामी मात्र हैन यो समाचारले 3 करोड नेपाली नै खुसी हुनुहुन्छ जसले सचिनलाई मन पराउनु हुन्थ्यो उहाँहरु सम्पूर्ण सम्पूर्ण खुसी रहेको यो अवस्था छ र जसरी तपाईहरुले खबर गर्नुभयो हामी पढाउँछौ भनेर त्यसपछि हामी एकदमै खुसी पनि भयौ र बुझ्दै जाँदा यो स्कुलको बारेमा स्कुल निकै नै राम्रो स्कुल र यसको कुनै पनि त्यो दोषहरु भनौ न यसभन्दा अगाडि का कुनै पनि त्यस्तो किसिमको नराम्रो त्यस्तो केही पनि हामी भेटिनौँ होइन त्यो हिसाबले पनि स्कुलको रेपुटेसनमा पनि निकै नै राम्रो हामीले भेटिसकेपछि अब यो स्कुलमा पढिसकेपछि सचिन एउटा असल व्यक्ति बन्नेछन् साथसाथै सचिनको साङ्गीतिक यात्रा पनि अब यही स्कुलबाट सुरु हुनेछ सचिनले गीत गाउन गीत गाइरहँदा उसको साङ्गीतिक यात्रा फेरि बिचमा रोकिने हो कि भन्ने पनि लागेको हुनसक्छ धेरैलाई तर होइन हामीले कुरा गरिसकेका छौँ सरसँग सरले भनिसक्नु भएको छ हामी यही स्कुलबाट सचिनलाई सङ्गीत क्लास पनि दिन्छौँ सङ्गीत पनि सिकाउँछौँ र एउटा राम्रो गायक पनि बनाउँछौँ भनेर भन्नुभएको छ म धेरै धेरै धन्यवाद दिन चाहन्छु सर तपाईँहरूलाई र अब हामी यति बेला एकदम असाध्यै खुसी छौँ मोहन सर खुसीको यो पलमा हामी छौँ बरु यता जीवन सर के भन्नुहुन्छ तपाईँ म एकदमै खुसी छु यो सर्वप्रथम धन्यवाद दिन चाहन्छु भद्रगली शिक्षा सदनलाई र यो सम्पूर्ण टिम जसले यो सञ्चालन गरिरहनु भएको छ सचिनको एउटा पढाइ छोडेर बसेका थिए सचिनले अब सचिनको भविष्यप्रति हामी सबैको चिन्तन थियो र फाइनल्ली सचिनले पढ्दैछन् गासबास कपाससहित होस्टेल बसेर म अत्यन्तै खुसी छु सचिनको उज्जवल भविष्यको कामना गर्न चाहन्छु र यो स्किललाई धन्यवाद दिन चाहन्छु अनि विजय सर खास गरी तपाईँले कसरी के कुराले टच गर्यो पढाउनुपर्छ सचिनलाई भन्ने कुरा एक्चुली हुन त मैले अस्ति पनि भनेको थिएँ म सोसल साइटहरूमा अलिकति एक्टिभ बढी हुन्छु भनेर होइन त्यही हेर्ने क्रममा चाहिँ हाम्रो जीवन सरले चाहिँ इन्टरभ्यू लिइरहनु भएको थियो इन्टरभ्यू लिने क्रममा सानो क्लिप मैले हेर्न पाएको थिएँ त्यहाँ चाहिँ हाम्रो उहाँ सचिनजीको ड्याडीले चाहिँ के भन्नुभएको थियो उहाँलाई त्यो चाहिँ मलाई मनमा छोयो त्यसपछि चाहिँ मैले जीवनजीलाई तुरन्त कन्ट्याक्ट गरेँ जीवनजी यस्तो छ भने तपाईँ आतिनु पर्दैन होइन त्यो बच्चाको चाहिँ हामी सम्पूर्ण जिम्मेवारी लिन्छौँ भने र उहाँले पनि म मेरो टिमसँग जस्तै भोजराजसँग मोहन सर सँगसँगै आफ्नो मेरो एउटा टिमसँग कुरा गर्नुपर्छ र तपाईँको जेन्युननेस कति छ म त्यो चेकअप गर्छु अनि मात्रै म ल्याउँछु भन्नुभयो मैले इट्स ओके तपाईँ चेकअप गर्नु सक्नुहुन्छ तपाईँलाई कति विश्वास लाग्छ अनि ल्याउनुहोस् भने उहाँले त्यो चेकअप गर्नुभयो त्यो जेन्युन पाइसकेपछि चाहिँ उहाँले यहाँ ल्याउनु भयो र सचिन यहाँसम्म आउनुमा चाहिँ हाम्रो जीवनजीको पनि ठुलो हात छ र जीवनजी सँगसँगै नभएर जीवनजीको पछाडि भएका हाम्रा टिमहरू सँगसँगै हजुरको पनि एकदमै ठुलो हात छ भोजराजीको पनि ठुलो हात छ र हाम्रो क्यामराम्यानको पनि हात छ सबैलाई म धन्यवाद दिन चाहन्छु र यहाँसम्म ल्याइदिनु भयो र आगामी दिनहरूमा पनि तपाईँहरूको साथ र सहयोग हुनेछ र हामी सबैजना मिलेर सचिनको राम्रो भविष्य कोर्नेछौँ र यसलाई असल व्यक्ति बनाउनेछौँ र देशमा एउटा प्रतिष्ठित व्यक्ति बनाउनेछौँ भन्ने आशा गर्दछु हुन्छ सर अनि दिपा म्याडम अब सचिन त स्कुल आए तिनीहरू कतिमा पढ्छन् यिनको के हुन्छ एक्जाम हुन्छ कि हजुर एउटा इन्ट्रान्स एक्जाम हामी सानो लिन्छौँ एज अनुसार त उहाँको क्लास अलिक ठुलै हुनुपर्ने हो तर हामी क्लास 2 पहिला इन्ट्रान्स एक्जाम लिइहेर्छौँ उहाँले के गर्न सक्नुहुन्छ त्यसपछि पर्फर्मेन्स राम्रो भयो भने अपग्रेड गरौँला अदरवाइज उहाँले त्यही क्लास कन्टिन्यू गर्नुहुन्छ वी हेभ टु सी पहिला क्लास 2 चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न पहिला इन्ट्रान्स एक्जाम लिऊँ अनि त्यसपछि बल्ल कहाँ लाने के गर्ने भनेर डिसाइड गर्नुपर्छ कति हुनुहुन्छ स्कुलमा विद्यार्थीहरू हामीसँग अहिले 150 हुनुहुन्छ हजुर हुन्छ सचिन अब यही पढ्ने हो पढ्ने के रे स्कुलको नाम भद्रगली शिक्षा सदन या शिक्षा पनि हुँदो रहेछ हो कतिसम्म पढ्ने हो यहाँ अब होला
कतिसम्म पढ्ने हो त्यही होला कति नम्बर होला 12 राम्रोसँग पढ्नु पर्छ है सरले के भन्दै हुनुहुन्थ्यो सर अब जस्तो हामीले सचिनलाई यहाँ ल्याएर छाडिरहँदा धेरैलाई अब चासो पनि होला नि त फेरि पनि त्यही पहिले जस्तै हुने हो कि बिचबिचमा सचिनको बुवा तेजेन्द्रजी आएर फेरि लाने आफ्नो स्वार्थ पुरा गर्ने हिसाबले भन्ने धेरैले सोच्नुभयो होला अब त्यो नसोच्नुहोस् कसैले पनि हामीले त्यो कुरालाई चाहिँ केही हदसम्म रोकेका छौँ र अब सचिनको बुवा तेजेन्द्रले नै सचिनलाई अब तैँले नै पाल न त यो छोरोलाई यो छोरो पनि तेरै हो भनेर आमाको काखमा पोखरा ल्याएर छाडिसकेपछि आमा आमाकै जिम्मामा अब छोरा भएको चाहिँ सबैले महसुस गरिरहेको अवस्था पनि हो तेजेन्द्रजीले पनि सम्भवतः अब हस्तक्षेप पनि गर्नुहुन्न होला भने हामीलाई महसुस भएको छ र कहिलेकाहीँ अब आमा आउने भेट्ने कहिलेकाहीँ हुन्छ त्यो स्वाभाविक पनि हो तर पहिले जस्तो आफ्नो स्वार्थको लागि सचिनको पढाइलाई नै मिस गरेर लाने त्यस्तो हुँदैन अब पढाइ छुटाउने त्यस्तो हुँदैन पक्कै पनि त्यो चाहिँ म एकदम भन्न चाहन्छु यहाँबाट त्यस्तो हुने पनि छैन यो वचन प्रतिबद्धता फेरि पनि आमाले यहाँबाट दिनुपर्छ सचिनको आमाले यहाँबाट दिनुसँग बुझ्छु अब खास के हुन्छ यहाँ सिस्टम छ होला कहिले कहिले भेट्ने कति कति महिनामा भेट्ने कस्तो के हुन्छ भेट्न चाहिँ हामीले विकेन्डमा चाहिँ भेट्न दिन्छौँ र लङ भ्याकेसन छ भने मात्रै बच्चा घर जान पायो जस्तै लास्ट सन्डे हाम्रो बिदा हुन्छ त्यो हुँदा चाहिँ फ्राइडे स्याटरडे घर जान पाइयो फ्राइडे स्याटरडे सन्डे होइन फ्राइडे इभिनिङ नत्र सर्ट हलिडे जस्तै एक दिन मात्रै बिदा छ भने चाहिँ हामी बच्चालाई घर पठाउँदैनौँ जेनरली किनभने हामीसँग भएको बच्चा भनेको एकदमै टाढा घर भएको बच्चा हुनुहुन्छ हाम्रो लागि सबै बच्चा समान हुनुहुन्छ कसैलाई घर पठाउने कसैलाई नपठाउने हामी गर्न सक्दैनौँ त्यो भएको हुनाले भेट्न आउन पाउनुभयो तर घर लानलाई चाहिँ लङ भ्याकेसन हुनुपर्छ अनि मात्रै लान पाइन्छ हजुर चाडपर्वमा लान पाइयो अब स्याटरडे सन्डे बिदा छ भने दुई दिन बिदा त्यसमा लान पाइयो तर एभ्री विक लान पाइँदैन ठिक छ अब सचिनलाई भेट्नको लागि त आमा आउनुहुन्छ अरू त कोही आउनुहुन्न जस्तो बिचमा कोही आएर हस्तक्षेप गर्न खोज्ने त्यस्तो भयो भने कागजी प्रक्रिया हाम्रो के हुन्छ अब हामी यस्तो हामीसँग अब गार्जियन को आउनु भएको छ होइन उहाँसँग हामीसँग सिङ्गल पेरेन्ट्स भएको बच्चा धेरै हुनुहुन्छ त्यो हुँदा चाहिँ हामी को हाम्रो लिगल पेरेन्ट्स हो उहाँलाई मात्रै दिन्छौँ त्यो बाहेक अरू हामी कसैलाई दिँदै दिँदैनौँ जस्तै अब उहाँको मम्मीले अब मेरो छोरालाई बाबासँग पठाइदिनुहोस् अथवा म बाबासँग पठाउँछु भन्यो भने त हामीले पठाउनु पऱ्यो हामी रोक्न सक्दैनौँ त्यसमा तर उहाँको अनुमति बिना हामी पठाउँदैनौँ ठिक छ सर हाम्रो के कागजी प्रक्रिया हुन्छ कुनै बस्ने कागजी प्रक्रिया हुन्छ हाम्रो हामीसँग पुरै कागजी प्रक्रिया हुन्छ जस्तो अहिले तपाईँले म्यामलाई सोध्नुभयो हजुर कसरी पठाउने के पठाउने भन्दाखेरि हाम्रो कागजमा हुन्छौँ कागजमा हाम्रो भएकै त फर्म भरे आउँछ हामी को लिन आउँछन् को लिन आउँदैनन् को लिन आउँदाखेरि हामी पठाउँछौँ होइन अब धेरै त्यस्तो केसहरू पनि भएको छ नि त जस्तो बच्चाहरू यहाँ राखिकन गएर अरू लिन आइकन चाहिँ धेरै मर्डरहरू त्यस्तो खालको पनि भएको छ त्यो खालको चाहिँ हुँदैन अब कस्तो भने उहाँले जुन फर्ममा भन्नुहुन्छ नि अब फल्न आउँदाखेरि मात्रै दिने नभए नदिने भनिन्छ त्यो उहाँ आउँदाखेरि मात्रै हामी दिन्छौँ नभए पर्सनल सेकेन्ड पर्सनल कसैको नम्बर छ भने त्यो नम्बर हामीले राखेको हुन्छौँ फर्ममा त्यही अनुसार मात्रै हामी पठाउने गर्छ दिदी अब तपाईँले हो खास आमा है अब को कसले आउँदा भेट्न पाउने नपाउने त्यो त कागजमा लेखौँला के छ खास गरी थोरै अब त्यही नै हो अब बाबुले पढ्न पाए म त्यस्तरी अब निकाल्ने लाने गर्दैन म अब छुट्टी भएको बेलामा लिन आउनुहोस् भनेपछि मात्र आउँछु नभए बाबुलाई अब कहिले भेट्न आउन भन्नुहुन्छ त्यही अनुसार आउँछु भेट्न आउनु भने सिधै भेट्न पाइन्न तपाईँलाई सोध्नुपर्छ के हुन्छ त्यो मेरो अनुमति बिना कसैलाई पनि नदिने मैले भनेपछि मात्र भनिदिने यसरी बाबु ल्याउन आउँदैछन् दिनुहोस् भनेपछि भन्ने न त्यही अनुसार म कागज बनाउन चाहन्छु ठिक छ हुन्छ है अनि सचिन अब सर म्याडम हुनुहुन्छ नयाँ नयाँ है साथीहरू पनि हुनुहुन्छ एउटा गीत सुनाउनु पऱ्यो अब कुन कुन सुनाउन मन छ मेरो हुन्छ ए म कि बोलीमा कुद ओ नत्र किन यति मन छुँद ओठा खोलेर मन जित्नु सरले त मिठो बोलेर सरले त मिठो बोलेर राम्रोसँग पढ्नुपर्छ है दुःख धेरै आउँछन् आत्तिने होइन सुख भन्दा मात्तिने होइन के पर्छ हामीलाई भन्नु हामी आइहाल्छौँ है सरहरू हुनुहुन्छ माया गर्ने सर हुनुहुन्छ राम्रोसँग पढ्ने अब 12 मजासँग पढ्ने है अब हामी अन्तिम अन्तिममा पनि छौँ सर अब के गर्छौँ हामी अब हामी अन्तिममा छौँ अन्तिममा के गरौँ भने सरले भने जस्तै हामी चाहिँ भद्रगली शिक्षा सदन र सचिनको मम्मी बिच चाहिँ एक किसिमको कन्ट्र्याक्ट सम्झौता होइन कस्तो किसिमको हुन्छ त्यो
विषयमा छलफल गर्छौँ र अब त्यही अनुसारले चाहिँ हामी लिखित एउटा सम्झौता गर्छौँ कक्षा 10 सम्मका लागि सचिनलाई यस स्कुलमा भर्ना गरियो र अब यसका नियमहरू यस्ता यस्ता छन् भनेर उहाँहरूको पनि आफ्नै किसिमको विषय गर्नुहोला र अब सचिनको भिडियो सम्भवतः छिटो नआउला अब केही समयपछि नै आउला है र धेरै लाग्न सक्छ सचिन खास कसरी यस्तो भयो भन्ने कुरा आजभन्दा केही वर्ष अगाडि सचिन गुलमीमा थिए हामीले गुलमीमा गयौँ र सचिनको बुवाले भन्नुभयो छोराले पढ्न पाएको छैन पैसा छैन मसँग तपाईँहरू लगाएर पढाउनु पऱ्यो भनेपछि हामीले इन्द्रणीसँग कन्ट्याक्ट गऱ्यौँ र उनले हिमाली बोर्डिङमा पढ्दै आएका थिए पछि हिमाली बोर्डिङबाट उनको बुबाले घर लैसकेपछि उनी फेरि रोडमा पैसा माग्दै गरेको अवस्थामा फेला परे र त्यो भिडियो आइसकेपछि हामीले फेरि कृष्ण कर्णेल सर त्यसै गरी हिमाली बोर्डिङको सरसँग कुरा गऱ्यौँ बुवाले लानुभएको हामीलाई केही थाहा छैन भन्ने कुरा आयो र त्यसपछि हामी फेरि गुल्मीकै गण्डकी बोर्डिङमा कुरा गऱ्यौँ र गुल्मी जाँदै गर्दा फेरि सचिनको बुवाले अब म छोरा पाल्न सक्दिनँ आमालाई जिम्मा लगाउँछु भनेर पोखरा छोड्नु भएछ र पोखराबाट फेरि दिदीले हामीलाई फोन गर्नुभयो होटलमा काम गर्छु भाँडामा छु पसल लाउँछु जम्मा महिनाको 9,000 तलबसम्म कसरी पाल्ने भनिसकेपछि हामीले फेरि सरसँग कन्ट्याक्ट गऱ्यौँ र हामीले काठमाडौँ ल्याएर छोडेका छौँ अब चाहिँ केही समय सचिनको भिडियो चाहिँ आउँदैनन् है म एकदमै अघि नै भनिसकेँ म एकदमै सचिन यहाँ पढ्ने पाउँदाखेरि एकदमै खुसी छु र म पनि यहीँ मेरो बसाइ पनि यहीँ नजिक भएको कारणले गर्दा सचिनलाई कुनै अप्ठ्यारो परिहाल्यो भने र सरहरूलाई पनि सचिनका केही बानीहरू थाहा छैन होला सुरुमा एडजस्ट गर्न अलिकति गाह्रो होला केही भइहाल्यो भने म नजिकै भएको कारणले गर्दा तपाईँले मलाई खबर गर्नुहोला पक्कै पनि म आएर यो सचिनसँगको रिलेसन यो 2 वर्ष जतिको रिलेसनमा सचिनका थापाका केही कुराहरू मैले सम्झाउन प्रयत्न गर्नेछु र म पनि यहीसँगै नजिकै बस्ने भएको कारणले गर्दा त्यो कुरामा पनि सहज हुनेछ भन्न चाहन्छु सचिन अब त स्कुलको भइयो क्या अरे कपडा लाउनु पऱ्यो अब ड्रेस लगाउने ल ड्रेस लगाएर है हामी मम्मीसँग कुरा गर्दै गर्छौँ यो लिएर जाउ ल ल लगाएर है ल दिदी अब धेरैले भन्नुभएको छ मम्मीलाई पनि काठमाडौँ राख्नु पऱ्यो भन्ने कुरा धेरै आएका छन् अब अन्तिममा के भन्छ तपाईँ अन्तिममा म के भन्न चाहन्छु भन्दा अब मेरो दिदीको छोरी पनि छ पोखरासँगै बस्छौँ छामा बज्जी होइन म उतै काम गर्दैछु अहिले पहिला बाबुको पढाइ व्यवस्था गरौँ पछि आउने कुरो आउँदै गरौँला नि त अहिले चाहिँ तपाईँ उतै बस्नुहुन्छ केही समयपछि काठमाडौँ आउने कुरा रहँदै गर्छ है हुन्छ त्यही सरहरूलाई के भन्नुहुन्छ म्याडमलाई स्कुललाई स्कुललाई अब मिसले पनि राम्रोसँग बाबुलाई हेरविचार गर्नुहोला सरले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु फ्रीमा पढाइदिनु भयो भन्दा झन् खुसी भएको छु म हजुरहरूलाई धन्यवाद दिन्छु ठिक छ हुन्छ म्याडम अन्तिममा के भन्नुहुन्छ थ्याङ्क यू एउटा सायद हराइजाने तारा थियो होला उसलाई हामीले एउटा डिरेक्सन दिन पायौँ होइन त्यसमा हामी एकदमै खुसी छौँ थ्याङ्क यू सर के भन्नुहुन्छ हामी सचिनलाई चाहिँ पढाउनु पाउँदा एकदम सौभाग्य छ थ्याङ्क यू सर अन्तिममा के भन्नुहुन्छ हामीले यो देशलाई एउटा स्रष्टा उत्पादन गरेर दिँदैछौँ र त्यसमा हामीलाई चाहिँ हामी आफूहरूलाई चाहिँ भाग्यवानी ठान्दछौँ सँगसँगै एउटा के पनि भन्न चाहन्छु भनेपछि सचिनको साङ्गीतिक जीवनलाई शिक्षा सँगसँगै साङ्गीतिक जीवनलाई हामी मर्न दिने छैनौँ र उसको साङ्गीतिक जीवनलाई अगाडि बढावा दिनका लागि हाम्रो तर्फबाट जे जस्तो सहयोग हुन्छ हामी गर्नेछौँ जस्तो सचिनलाई हेर्न चाहनुभयो भने बिचबिचमा अपडेटहरू केही यो स्कुलको साइड अथवा केही छ पेजहरू त्यही त कस्तो भए जस्तो हामी सधैँ त आउँदैनौँ अब त हामीलाई खास डिस्टर्ब गर्दैनौँ कहिले काहीँ आउँला होइन वर्षको एकचोटि तर बिचबिचमा हेर्न चाहनुभयो भने जस्तो उसको इक्जाममा रिजल्ट कस्तो आउँछ उसले कस्तो पढ्दैछ बिचमा कस्तो गीत गाएको हुन्छ नि हल्का केमा हेर्न सकिन्छ त्यसमा चाहिँ हाम्रो स्कुलको अफिसियल वेबसाइट पनि छ सँगसँगै हामी फेसबुक साइट पनि छ हाम्रो स्कुलको भद्रगली शिक्षा सदन भनेर हजुरले त्यहाँबाट गएर पनि हेर्न सक्नुहुन्छ अपडेट चाहिँ त्यसबारेमा चाहिँ युट्युब पनि छ सर ठिक छ हुन्छ फेरि पनि यो भद्रगली शिक्षा सदनलाई धेरै धन्यवाद दिन चाहन्छौँ अहिले हामी छुट्टिन्छौँ र माथि अफिसमा गएर हामी कागज गर्छौँ है हाँस्छौँ मान्छे हिरो हो कि है कस्तो छ स्कुल नयाँ स्कुलमा आइयो ल ह
सचिन हामी जान्छौ है राम्रोसँग बस है अब 10 11 आउनुस है हुन्छ राम्रोसँग पढ है के नगर्नुस् घर कतै टाढो घरमै हो हेर्नुहोस् रुनु पर्दैन घरबाट टाढा घरमै हो कि यहाँ पनि घरै हो परिवारै हो ठिक छ दिदी जम्मा भन्नुहोस् नरुनु दिदी बाबुले राम्रोसँग पढ्दैछन् टेन्सन नगर्नु छोराछोरा आउनुभयो है ल ठिक छ अब छोरा राम्रोसँग पढ्छन् यहाँ है तपाईँ आज जानुहुन्छ बागलुङ एघार पोखरा आज फर्किनुहुन्छ है ठिक छ छोराले यहीँ बसेर मजाले पढ्छन् टाइम टाइममा भेट्न आउनु होला है हस् जाउँ हिँड्नुहोस् दिदी नजानुहोस् है हस् राम्रो जानुहोस् ल पुगेर फोन गर्नुहोस् है हस्